सबैजना सन्चो हुनुहुन्छ भने आशा गरेको छु र म पनि एकदमै सन्चो छु. नेक्स्ट डे नेक्स्ट ब्लग आज चाहिँ हल्का बेलुका बेलुका सुरु गरेँ किनभने आज त्यसको राइड पनि हान्दिनँ. आज यतिकै घुम्न निस्केको किनभने साथी हाम्रो मेरो प्लस टूको साथी आएको छ बाहिर गएको थियो अनि कति चार पाँच वर्ष भइसक्यो हामी नभेटेको अनि यसो लान आएको रहेछ अनि त्यो के भएर चाहिँ अनि आज भेट्न बोलाएको साथीले पठाएको होइन. सो आज चाहिँ कहाँ जान लागेको भनेदेखि चाहिँ त्यही जेएसको पछाडि हाम्रो जेएस कलेजको पछाडि जान लागेको त्यो फोटो सुट गर्नलाई त्यो फोटो सोटो खिच्ने अनि त्यति घुम्यो भनेर चाहिँ निस्केको. अब साथी पनि लान आएको छ घर बस्दा बस्दा बस्न लाग्यो अरे अनि यसो कति जाउँ घुम्नलाई भने भन्दै थियो र मैले भने हुन्छ जाउँ न त कति भनेर भने सो त्यही भएर फोटो सुट गर्न जान लागेको. सो त्यही हो अब एकैचोटि फोटो सुटमा भेटौँ है. तिमीलाई बाइक आँट्न आउँदैन त्यो खाने मान्छे मात्र हो झरेपछि झरेपछि त फेरि कति लाग्छ कति लाग्छ लाग्छ नि खर्च त्यहाँ त फेरि त्यस्तै बाइकहरू हुन्छ यहाँ चाहिँ ट्याक्सहरू तिर्नुपर्छ नि बढी यहाँ त ट्याक्सहरू तिर्नुपर्छ क्या बढी त्यही भएर त्यही ध्यान हुन्छ यहाँ त तिमी पनि लाइसेन्स बनाएको हुँदैन त नि मलाई पनि पहिला डर लाग्थ्यो अब सिकेपछि त्यही हो कि गर्नुपर्छ यस्तो हुन्छ कि बाइक हाँकेपछि होइन कतिखेर के हुन्छ थाहा हुँदैन नि त अनि आफूसँग लाइसेन्स हुन्छ अनि फोन गरेर बोलायो भने एकदम भनेर साथी हुन्छ को हुन्छ त्यो भएर यसो कार हाँक्दाखेरि नि कार मैले सिकेको थिएँ नि अनि लाइसेन्स निकालेको थिएँ कि अनि काठमाडौँ भन्दाखेरि एउटा बिहामा गएको थिएँ फ्यामिलीसँग काकाहरू काका काकीहरू थियो होइन अनि फ्यामिलीमा गएको थिएँ अनि काकाले त ड्रिङ्क्स गर्नुभएको थियो रसी त गर्नु राति त त्यही हो नि मा प्रसिद्धै गर्छ अनि त्यो मैले आएको थिएँ यस्तोमा धेरै काम लाग्थ्यो कि कहिलेकाहीँ अँ दुईजना भएपछि एउटा नखाने एउटा खाने अँ दुईजना चाहिन्छ चाहिन्छ किनभने एकजनालाई हाल्दा हाल्दा थाक्छ नि त अनि एकजना पछाडि चाहिन्छ चाहिन्छ क्या यो शनिबार भएको हो नि हिजो आएको हो नि यो एउटा मन्दिर छ क्या राजदेवी मन्दिर त्यहाँ लगिदिन्छ त्यहाँ तिमीलाई धेरै भिड हुन्छ क्या शनिबार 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 धेरै भिड हुन्छ मान्छेहरू इन्डियाबाट कहाँ कहाँबाट आउँछ पूजा गर्न. सो गाइस फाइनल्ली अहिले हाम्रो फोटोसुट पनि भइसक्यो र यहाँ हाम्रो साथी हामी 11-12 भेटेकै थिएन होइन 11-12 थियो होइन वेलकम टु धीरजको ब्लगमा र इन्ट्रो दिएर लाइक कमेन्ट चाहिँ हामीले एकदम मिहिनेत गर्छ यार केटाले ल इन्ट्रो भन्दै हो नि त तिम्रो म चाहिँ रजत हो रजत सो है म चाहिँ हामी चाहिँ खासमा साथी भनेको 11-12 हो होइन त्यतिखेर हो अनि त्यसपछि हाम्रो म कोरिया गएँ मेरो पुरानो साथीहरूलाई भेटौँ सो त्यही हो होइन अहिले चाहिँ केजी साथीहरू सो त्यही हो अहिले चाहिँ फोटोसुटहरू भइरहेको थियो फोटोसुट पनि सिद्धियो अब एउटा भिडियो सुट गर्नु बाँकी छ त्यो भिडियो सुट पनि सिद्धिहालौँ होइन ठ्याक्कै इन्ट्रोमै आउँछ त्यो चाहिँ इन्ट्रो आउँथ्यो होइन इन्ट्रो बनाउनु लागेको इन्ट्रो पनि राम्रो छैन नि त मेरो धेरै पुरानो हो नि त अब नयाँ इन्ट्रो बनाउनु लागेको सो त्यही भएर अब एकैचोटि लास्टतिर भेटौँ है त फोटो पनि हाल्छु होला फोटो खिचेको जति पनि फोटो छ नि सबै युट्युबमा हाल्छु हेरिदिनु होला लास्टसम्म इन्जोय गरिदिनु होला यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त अब त्यसरी लास्टमा भेटौँ है त. सो गाइस अहिले चाहिँ हाम्रो फोटोसुटहरू पनि सिक्थ्यो अब चाहिँ घर जान लागेको होइन घर जाउँ घर गएपछि अब फोटो एडिट अनि भिडियो एडिट गर्नुपर्ने छ अनि त्यसपछि अनि जति पनि फोटो खिचेको थिएँ नि त्यो फोटो चाहिँ लास्टमा हाल्छु म होइन कस्तो आएको छ हजुरहरूलाई भनिदिनु हजुरहरूले कस्तो आएको छ भनेर कमेन्ट पनि गरिदिनु कुन फोटो हजुरहरूलाई मन पऱ्यो सो त्यही हो अब चाहिँ के बोलौँ त्यो बोलौँ हुन्छ है सो त्यही हो अब चाहिँ झर्छ
घर गए पछि अब हिँड्नु गर्दिन हो आजको लागि त्यो सर्ट रहेको थियो होइन धेरै हिउँ पनि गरिनँ आज सानो रहेर हामी कस्तो साथीहरू साथीसँग साथी पनि यहाँ रुममा बस्दा बस्दा एक्लै बोर भइसकेको थियो नि त अनि त्यही भएर साथीलाई मैले बोलाएको जाउँ भनेर फोटोसुट गर्न तिमी कहिले जाने अब काठमाडौँ काठमाडौँ कहिले जाने म नेक्स्ट विकतिर जान्छु यो छ यो शनिबार बस्छौ होइन यहाँ हुन्छ होइन त्यसो भए गाई गाड जाउँ न त यो शनिबार गाई गाड जाउँ न त फोटो त्यो जल्दले मिले फोटो सुट एउटा पुल छ नि थाहा छ पहिला हामी गएको थियो त नि आधी बाटो जल्दलेसम्म त्यहाँ जङ्गलमा फोटोहरू जङ्गलहरू फोटो खिचेको थियो नि त्यही ठाउँ भने के त्यो फोटो त्यही ठाउँमा फोटो खिच्न जाउँ न भने हामी पहिला त्यहीँ जान्थ्यौँ नि त फोटो खिच्न साइकलमा त्यतिखेर जाडो थियो नि त त्यतिखेर जाडो बस्ती जान्थ्यो त्यही भएर साइकलमा गएको थियो अनि रमाइलो हुन्छ नि साथीहरूसँग गयो भने त